स्वागत छ हजुरहरूलाई मेरो आजको यो ब्लगमा। आज 2022 सालको अन्तिम दिन अर्थात् 31 डिसेम्बर। आज साथीभाइ मिलेर हामी लिस्बन घुमघाम अनि न्यू इयर सेलिब्रेसनको लागि फायरवर्क्स हेर्नको लागि घरबाट लिस्बनतर्फ जाँदैछौँ। लिस्बन बन्यो Tadi kita. Oh, ini sampai di London dah. Yes, ready. यही नजिकै चिल्ड्रेन्स पार्क रहेछ। बाबु नानीहरूलाई एकैछिन त्यहीँ खेलाउन लाँदैछौँ। हामी जानु मिल्दैन। कुदादु हो क्या कुदादु ल यता कता हो खोइ त जाने खोइ दिएछ खोइ अब जान मिल्दैन नि त मिल्दैन सक्नु ल हामी यतिखेर रोसी आइपुगेका छौँ। क्रिसमस लागेदेखि नै पोर्चुगल लाइटले सजिएको छ र मानिसहरूको यति बेला चहलपहल पनि बढ्दो छ। रमाइलो है यहाँ बसेर हेर्न त यहाँ धेरै रमाइलो हुन्छ, तर राति अब त्यो जाँदाखेरि चाहिँ यिनीहरू केटीलाई लिएर जान चाहिँ हामीलाई बिना कुरेर जान उ गर्न गाह्रो हुन्छ क्या। लाइट चाहिँ एकै किसिमको छ है। Rita, taki, yeah, it's a balloon. अब यतिकै लिएर हिँड्ने खेल्ने पानीको थोपा परेछ। यतिकोमा त बिस्तारै बिस्तारै हिँड्ने काशीतिर पुगिन्छ। Considerasi dia. Oi, babu.
केही समय कन्सर्टको मनोरञ्जनपछि हामी क्यासलतर्फ जाँदैछौँ। यति बेला पानी पनि परिरहेको छ र जाडो पनि छ। नयाँ वर्ष 2023 को मङ्गलमय शुभकामना मेरा सम्पूर्ण भ्युअर्सहरूलाई र यो वर्ष हजुरहरूको सुखद बनोस्। Happy New Year!